हेलो वेलकम ब्याक टु माई न्यू च्यानल। फेरि पनि आइसकेको छ हामी डे 2 ब्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी ठिकै खाना खाइसकेर अब मेलोतिर जानु लाग्यो। पानी बोक्यो हो, खाजा खाइसक्यो, गाई साई पर पुऱ्याइसक्यो, चढाइसके पर अब भरे राति ल्याउनु जानुपर्छ। अब ठिकै मेलोमा गएको। ओ शिट ड्याम घरबाट निस्किसकेको छु। अब चाहिँ यहाँ अब ठिकै हिजो चाहिँ के गर्यो भन्दा लकडी छिर्यो। आज चाहिँ मुनि त्यहाँ गोठमा अब तल हाम्रो बगान छ नि त, तल्लो बारीमा अब त्यहाँ बगानको लागि त्यहाँ गाईहरू राख्नुपर्छ कहिले काहीँ होइन। यसो हामी अब के भन्छ ठ्याक्कै त्यहाँ अब अलैँचीहरू रोप्दा अलैँचीहरू भोलिपछि बर्खामा काम गर्दाखेरि फाड्दा उड्दा त्यति बेला ठ्याक्कै उयो गर्नु पऱ्यो नि त। अब त्यहाँ बस्ने बनाउनु पऱ्यो नि त, कटोरी के भन्छ गोठ बनाउनु पऱ्यो। अनि त्यसको लागि अब चित्र बुन्नुपर्छ। त्यही अब चित्र सबै त्यसको लागि सबै ल्याइसक्यो क्या। के भनेछु म के बोलिरहेको छ कस्तो होला। त्यसको लागि चाहिँ ठ्याक्कै परिङहरू ल्याइसक्यो। अस्ति आधी कुटिरहेको छ। अब कुटेर त्यसलाई त्यो खोलेर सुकाउनु पर्ने छ। अब त्यही गर्नु जाँदैछु म। मुनि हो यस्तो तपाईँहरूलाई छिटोमा देखाइदिन्छु नि अलिक हेर्नुहोस्। ल अब चाहिँ आइसकेको छौँ हामी, पुग्यो अब चाहिँ। अब यता चाहिँ ठ्याक्क अब यहाँ यस्तै फुटाउनु पर्छ हो। फर्स्ट यहाँ राखेर उयो मुनि भएको सबै फुटाउने हो, त्योहरू सबै फुटाउने हो। अनि यहाँ यस्तो चित्र बनाउनु पर्छ। अब यो त खेरो गइसक्यो नि त, अब यो धेरै सुकेर अब यहाँबाट त पानी पस्छ भित्र। अन्त यहाँ बुझ्नु पऱ्यो नि गोठको लागि हो। यो मुनिको यो देख्दै गरेको यतापट्टिको खोल्चा यतापट्टि सबै हाम्रो छिन यो यस्तो छ नि। यो यस्तो गएर यस्तो यो सबै हाम्रो यता तल पनि छ। यहाँ चाहिँ ढुङ्गाको पिल लगाएको हो। यहाँ पनि यो यता खोल्सादेखि सबै हाम्रो यस्तो गरेर यहाँ खानेकुराको बोट रोपिरहेछ। यता पानी सानी लगाइरहेछ हो। यता पानी तानिरहेछ। अब स्प्रिङ्कल तान्नुपर्ने छ। अनि अब अहिले चाहिँ ठ्याक्कै अब यो फुटाउँदै काट्दै एक सरो काट्दै फुटाउँदै यसरी फुटाउँदै यसलाई चिर्दै अनि यता माथि राखेर सुकाउनु पर्ला।
तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना कभी। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, हमसे ना कभी। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, हमसे ना कभी। उड़ गए हम तो उड़ गए जब तुम झुकी, तब से तुम नजर में आ रुकी। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो उड़ गए, उड़ गए, उड़ गए। ऐसी अजनबी थी आपसी कि हमसे ना कभी कोई आपसी। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो उड़ गए, उड़ गए, उड़ गए। हम तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना कभी। हम तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना कभी। हम तो हो गए ज़मा, धीरे धीरे था लम्हा, हमसे ना कभी। हम तो हो गए ज़मा, धीरे। अब चाहिँ कुटिसक्यो, अब कुटिसक्यो। अब चाहिँ ठ्याक्कै के गर्नुपर्छ भन्दा सबैलाई चिर्यो होइन, चिरेर त्यहाँदेखि चाहिँ सबै यता यो गोठ मात्रै सुकाउनुपर्छ। यता यस्तो मात्रै सुकायो, त्यहाँदेखि सुकायो, जति आउँछ त्यति सुकाएन, त्यो चिर्दै खोल्दै उल्टापट्टि पार्दै सुकाउनुपर्छ।
यता सुकै पनि सक्यो आधी अब यो भोलि आधी सुकाउने यता ठाउँ छैन अब चाहिँ लाग्यो अब घरतिर यता पानी पनि सही छ एक खुट्टा चाहिँ पखालेर जाउँला पसिना साह्रो आयो खुट्टामा क्या साह्रै पसिना आयो खुट्टामा के भएको अब जानुपर्छ यो कहाँबाट पानी लिकेज हुँदैछ के गर्छ यो बाटो सबै हिलो पार्दै यार यता यहाँदेखि ठिक्कै यो सात हो क्या यता यहाँदेखि नुन्दो सबै हाम्रो तलसम्म छ हो यो खोल्छ र यो खोल्छ र यो खोल्छदेखि पछि त्यति चाहिँ हाम्रो अब चाहिँ एकैचोटि खाना खाउँ होला अब चाहिँ भोक लाग्यो अब खाना खाउँ होइन यसो खानासाना खायो त्यहाँदेखि अब यो काम चाहिँ यता सक्यो टुङ्ग्यो होइन सकिएको त छैन टुङ्ग्यो अनि त्यहाँदेखि अब माथि ल अब चाहिँ खाना खानु पऱ्यो नि त आजको दाल भात खाइदिनु डर होइन यसो खाना आलु खायो माथि जान्छ यसरी हाल्नु छान्दै जुम्ने खाने का मजा ही कुछ और है भाई धनिया हालेको कम्ती हो यसरी हाल्यो रोटी हुन्छ नि त यस्तो राख्यो मेरो डल्ली चिम्नु छ डल्ली रोस्टले रातो कर्सानी पिरो छ ओइ धन्दै गयो आम्बो के खाना यस्तो भइदियो रिटिङ खराब भइदियो यो चाहिँ मेरो रुम कस्तो लाग्यो मेरो रुम अब खाना खाउँ अब खाइदिएको दामी खानु खाइसक्यो फासल दियो जानुपर्छ अब गएको फेरि अब चाहिँ त्यहाँनिर परिसरण गरिसक्यो अब माथि जानुपर्छ हिजोको ठाउँमा लकडी खेल्नु कति खेल्नु सकिन्छ कि अब यस्तो खेल्नु र गफ अल्छी लाग्छ को जान्छ यस्तै छ हामी के हो तेरो मुख के हो तेरो मुख च्याता दिनुपर्ने हो कि क्या त्यस्तै बस्नुहोस् त हामी ब्लग गर्दै हिँड्यो केटा बालै भएन नि त
पुग्यो अब खेल्नुपर्छ फेरि कस्तो च्याम्किरन खेल्ने हो सबैजना चाहिँ मऱ्यो अरे मलाई सबै कच्याकुची भएर बाटोको यतातिर यो सबै मुनि पुऱ्याउने हो चस्माथि पऱ्यो हामी यतापट्टि यतापट्टिको सबै हाल्ने आज कस्तो सघाउने यतापट्टि उतापट्टिको भोलि पर्छ आरो लाग्छ 2-3 दिन लाग्छ हो ला गम्बुटमा यहाँ आइदिएको अलैँचीहरू त सबै ब्रङ गएर राख्ने माथि पनि छ यताको ल्याउँछु त्यहाँको त टुक्राकै छैन नि छ ओ यहाँ सबै टुक्रा दिइहाल्नुहोस् नि यहाँ पर्छ ल अब चाहिँ अब म काममा थाल्छु म देखाउँछु नि सर्टमा देखाउँछु भ्याउँदैनस् कस्तो मलाई काम धेरै छ तो है समय हम तो हैं ज़मीं हमसे ना कभी हम तो हो गए ज़मा धीरे धीरे था लम्हा हमसे ना कभी हम तो हो गए ज़मा धीरे धीरे था लम्हा हमसे ना कभी तुम झुकी तब से तुम नजर में आ रुकी हम तो हो गए ज़मा धीरे धीरे था लम्हा अब तो होना है वही जो बनाए जाना हम तो हो गए ज़मा धीरे धीरे था लम्हा अब तो होना है वही जो बनाए जाना हम तो उड़ गए सक्यो आजको चाहिँ भोलि पनि छ चाहिँ यति चाहिँ ल्यायो आज हिजो पनि छ हिजो पनि देख्यो हिजो चाहिँ माथिबाट ल्याएको नि त हो अनि यहाँ कम्ती खालि ल्यायो आज चाहिँ अलिक धेरै ल्यायो यता माथिको सबै अब एक ठाउँमा खालि त्यहाँ माथि लास्ट बल्ल बल्ल सक्यो यार कस्तो मजा अब भोलि सक्छ त्यहाँदेखि अलैँची गोड्ने हो माटो हाल्ने हो भयो होइन अब चाहिँ घर जाउँला गल्यो घर पुग्यो खानासाना खाइयो सबै खाइयो अब सबै धुसियो रेस्ट अब भोलिको ब्लगमा भेटौँ होइन हामी ल राखिदिएको